एक नम्बरमा जस्तो भएको छ, तराई मधेश र थरवान क्षेत्रमा आन्दोलनरत दलहरूसँग संवाद र सम्झौता गरी संविधान सम्बन्धी जायज मागहरूको अविलम्ब तपाईँको बिल्कुल तयार माग चाहिँ जायज त्यो जायज माग्यो उहाँहरूसँग पनि छलफल गर्नलाई पनि तयार नेपालको पहाड र तराईलाई खलपट छुट्याएर विकासका सम्भावनामा तगारो नहाली नहुने कारण के जनताको माग हो? जनतालाई चाहियो, देश विकासका लागि चाहियो, तराई र पहाड छुट्याउनु पर्ने भन्ने कुरा अलिकति मैले त्यसरी बुझाएको छु। जहाँको जनता हो त्यहाँको जनताको माग हुन्छ, अर्को ठाउँको जनताको माग अर्कैले गरिदिने त्यो उपयोग त होइन। मैले अगाडि नै भने यो सीमाङ्कन सम्बन्धी प्रश्नलाई अध्ययनका आधारमा गरौँला, अध्ययनको आधारमा सिफारिस गरेर गरौँला, आयोग बनाएर गरौँला, पछि गरौँला, अहिले यो विवादास्पद हुन्छ हुन्छ। त्यसकारण यस प्रश्नलाई अहिले सीमाङ्कन चाहिँ नतोकेर जाउँ। मैले भने धेरै हल्ला खल्ला भयो, हामीले स्वर बोधे पनि त्यो गरेको थियो, सीमाङ्कन चाहिँ पछि गर्न अध्ययनको निष्कर्षका आधारमा, अध्ययनको निष्कर्षका आधारमा जनतालाई के फाइदा छ? जनताले राज्यबाट प्राप्त गर्ने सुविधा सहुलियत, सुरक्षा, प्रशासनिक सुगमता अथवा सामाजिक बनोट अथवा त्यहाँका आर्थिक विकासका प्रश्नहरू, शिक्षा स्वास्थ्य सम्बन्धी कुराहरू अथवा जनताले पाएका हक अधिकारहरूको उपयोगको लागि अनुकूलता के का लागि हो? त्यसमा आधारित भएर यही चिजका लागि यो प्रदेश यसरी बन्नु ठिक छ भनेर अध्ययनमा आधारित हुनु एउटा कुरा हो, अध्ययनमा आधारित होइन, अध्ययन गर्न पाइँदैन, मेरो भनाइअनुसार हुनुपर्छ भन्ने कुरो चाहिँ म बुझ्दिनँ। अलिकति जनताका लागि गर्ने कि आफ्ना आफ्ना निम्ति गर्ने? तसर्थ म कुनै आवेश उत्तेजना आग्रह केहीमा छैन।